केटा सब ठीक। आज हामी अर्को एउटा अनरिलेटेड अन्डरग्राउन्ड र्यापरको बारेमा डिस्कस गर्न गइरहेछौँ। मेरो गन्तव्य कलमले केरिँदैछ, कठोर निप अनि सिप चाहिँ अघोरी चाहिँ छ, पछाडि छ आकाशवाणी बन्दा स्पष्ट ध्वनि, बोलेको बोली कहिले दोस्रो पल्ट तोड्दैन। उसको ट्र्याक सुशान्त भन्ने लेटेस्ट सङ उसको छ सुशान्त भन्ने हैन, त्यसको बारेमा डिस्कस गर्न गइरहेछौँ। खासमा एक्चुअली मैले यो गीतको ब्रेकडाउन बनाइसकेको थिएँ, रियाक्सन सहित सुरुमा फर्स्टचोटि हेरेर बनाइरहेको थिएँ हैन। हेर्दा बिचमा मलाई के भयो कि एक्कासी हिट भयो कि यहाँ सबलिमिनल हैन फुल फ्लेजेड डिस हानिरहेको थियो। सो आई थिङ्क यसको लागि एउटा प्रपर ब्रेकडाउन बन्नु नै पर्छ, बन्नु जरुरी छ जस्तो सोचेँ हैन। सो सिन्स इट इज अ डिस्ट्र्याक्ट, त्यसैले म हल्का बुझाइदिन्छु पनि। लाइक यसमा भएको चाहिँ के रहेछ भन्दाखेरि हैन, भएको मैले रहेछ किन भनिरहेको छु भन्दाखेरि यो फेसबुक पोस्टबाट सुरु भएको रहेछ अनि त्यो फेसबुक पोस्ट डिलिट गरिसकेको छ। सो मैले दुई चारजना र्यापर तीनजना र्यापरसँग कुरा गरेँ हैन। सो बेसिकली यहाँ के भइरहेको रहेछ भन्दाखेरि सुशान्तको लागि डिस हो यो हैन। सुशान्त भनेको हाम्रो आफ्नो नेपको हड्डी भन्ने भाइ हो हैन, अनि उसको लागि डिस रहेछ। उसले चाहिँ के भनेको रहेछ भन्दाखेरि पोस्टमा पोभर्टी लाइक पोइम टाइपको हुन्छ नि, लाइक रियल लाइफहरूको बारेमा त्यो भन्ने, रियल लाइफको त्यो प्रब्लमहरूको बारेमा भन्ने चाहिँ र्यापर हुन्। द्याट म खतरा म यो भन्ने त टोले गुण्डाहरूले पनि गरिहाल्छ नि भन्ने कुरा गरेर रहेछ उसले हैन। अनि त्यहाँनिर यहाँ त्यस्तो भनेको रहेछ, उसले त्यस्तो आफ्नो ओपिनियन दिएको रहेछ त्यसमा चाहिँ। अनि स्वर्णिमले मेसेज के कमेन्ट के गरेछ भन्दाखेरि आफ्नो पर्सपेक्टिभ हो, तिमीलाई के मनपर्छ मलाई के मनपर्छ भन्ने कुरा गर्दाखेरि अनि त्यहाँबाट सुरु भएको रहेछ। अनि अर्को नेक्स्ट ट्र्याकमा नेक्स्ट पोस्टमा चाहिँ कमेन्टमा के भन्छ रिफरेन्सेसको कुराहरू आएछ हैन, रिफरेन्स कस्तो हुन्छ के हुन्छ भन्ने कुरा रहेछ। अनि त्यही कमेन्टहरूमा डिबेट भएको रहेछ, त्यहाँबाट सुरु भएको रहेछ। अनि त्यसपछि सुशान्तले आफ्नो एउटा ट्र्याक हाल्यो प्रसन्न भन्ने ट्र्याक ड्रप गर्यो हैन, त्यसमा चाहिँ त्यही रिफरेन्सेसको बारेमा आयो। सो सब्लिमिनल्ली या हल्का फुल्का त्यति साह्रो सब्लिमिनल हैन, थाहा हुन्छ त्यो। यदि पोस्टहरूको बारेमा थाहा थियो भने त्यो मान्छेहरूलाई थाहा हुन्छ कि उसलाई कसलाई भनेको भने बुझिने पाराले एउटा ट्र्याक जारेछ। त्यसपछि स्वर्णिमले त्यसको रिप्लाईमा यो ट्र्याक बनाएको हो हैन। अनि लाइक इजदाईको पनि रिसेन्टली ट्र्याक आएको थियो हैन, दुईटा सब्लिमिनलिज। मलाई चाहिँ के लाग्यो, म एकदम कन्फ्युज थिएँ कि यसमा चाहिँ लाइक यहीसँग रिलेटेड हो कि भन्ने लागेको थियो, किनकि सुशान्तको पनि के पासकै बिटमा थियो, यता पनि के पासकै बिटमा थियो हैन। सो अनि मैले सोधेँ पनि दाइलाई यो होइन दाइको पुरानो गीत हो, योसँग रिलेटेड छैन भन्ने कुरा गर्नुभयो हैन। अनि सो त्यो छुट्टै कुरा हो, यो छिट्टै सिन हो, यहाँ एउटा मिसिएको कुरा होइन, यो दुईटा ट्र्याक मात्र हो हैन। सो यो दुईटा ट्र्याक हेरेर म यसलाई एनालाइज र ब्रेकडाउन गर्नेवाला छु हैन। सो अनि मैले डिसाइड गरेको छु कि अबदेखिको अरू भिडियोहरूमा हुँदैन, लाइक यो भिडियोदेखि अर्को भिडियोदेखि ब्रेकडाउनमा लास्टमा हामी कमेन्ट पनि पढ्नेवाला छौँ। सो द्याट कि मेरो आफ्नो के हो पर्फर्मेन्स इम्प्रुभ हुँदै जाओस्। सो तपाईँहरूलाई के मन परेको छ के मन परेको छैन फिडब्याकमा दिएको हो है, अनि म त्यो फिडब्याक पढेर अनि त्यसलाई एड्रेस गर्ने ट्राई गर्छु हैन। सो अर्को कुरा, यो शनिबारको दिन बेलुका म भिडियो रेकर्ड गरिरहेको छु हैन। म लाइक नर्मल रियाक्सन भिडियो बनाउनु सोचे मान्छेले प्रपर रिसर्च गरेर हैन, म घरमा पनि थिएन, बाहिर पनि सर्च गरेर बसेर रिसर्च गरेर एउटा प्रपर भिडियो बनाइरहेको छु मेरो शनिबारको बेलुका मेरो एनिमेको लागि छुट्याएको टाइम। सो मैले त्यत्रो गरिरहेको छु तपाईँहरूलाई। सो मेक स्योर तपाईँहरू पनि लाइक हान्नु होइन, कमेन्टमा चाहिँ के लेखिदिनु क्या, लाइक मन पऱ्यो भने त्यसलाई के भन्नु छ भने त्यो छुट्टै कुरा भयो होइन। सो मन परेर के लेख्नु के लेख्नु थोप्लै हानिदिने र फेसबुकमा फोकटा कमेन्ट के भन्छ पोस्टमा यति धेरै कमेन्ट यति धेरै थोप्लाहरू आइरहेको हुन्छ, यसमा थोप्लै हानिदिनु। म सोच्छु तपाईँले एप्रिसिएट गर्नुपर्छ है त। त्यति भन्दै यो गीतको ब्रेकडाउन सुरु गरौँ है त। Really mob in this shit and cosmic music for the first and last time. ओके, यहाँसम्म गीत सुरु हुनुभन्दा अगाडिको कुराहरू सुरुमा है। टाइटल छ सुशान्त, त्यसलाई ब्रेकडाउन पनि गरेको छ कि दुईटाको मिनिङ के हुन्छ, चुप लाएर बस भनेको मिनिङ हुन्छ हैन। सो आफ्नो ओपोनेन्टलाई चुप लाएर बस धेरै नबोल भन्ने कुरो छ, लाइक धेरै नभोक भन्ने कुरो छ, किनकि लाइक डगको फोटो देखाएको छ र डग खसेको छ। सो तैँले आफ्नो मृत्यु आफैले निम्ताएको छस् भने चाहिँ त्यो आफूले लाइक सुसाइड टाइप, यो त डग त फ्यालिएको हो के हो होइन। सो सुसाइड टाइपको गरिरहेको छ, तैँले आफ्नो मृत्यु आफै निम्ताइरहेछस् भनेर फुटेजबाट देखाइदिएछ। अनि सुशान्त ठ्याक्क त्यो डगको फोटो आउँछ नि त्यति बेला सुशान्त नाम पनि आउँछ। सो त्यो ठ्याक्क मिलाएको छ है भिडियोमा पनि। सुरु गर्न अझै विगत छ कालो मेरो लिडर छ आट्यो हिँड्ने विपद छ बाटो यसको कृति विचार पिन्ती बिसा पछिको सारो कलम हो यसको चलाउने दिवसको हात हो। ओके, यो फर्स्ट प्याराग्राफमा सुरुमा लाइक स्लो स्टार्टमा नर्मली सुरु गरेको छ, अलिक
भएको छैन तर लास्ट जाँदै जाँदै एकदम बवाल हुनेवाला छैन। सुरुकोमा के छ भन्दाखेरि यो निबन्धकार भनेर आफ्नो अपोनेन्टलाई सुशान्तलाई डिनोट गरिरहेको छ उसले। निबन्धकार उसको विगत काल छ, पास्ट चाहिँ नराम्रो छ होइन, तर म चाहिँ एकदम निडर छु भनिरहेको छ। अनि उसले लेखेको एलिगेसन जस्तो लागिरहेको छ होइन, जे लेख्छ नि सुशान्तले त्यो उसले नलेखेको भएर इजली लेखेको भनेर यहाँनिर सोलिमले भनिरहेको छ। अनि यो चाहिँ के हुन्छ भन्दा धेरै हुन्छ यस्तो एलिगेसन चाहिँ लगाइरहेको हुन्छ, लाइक कोही सँगै छ या कोही पार्टनरहरू या क्र्यूमा पनि यस्तो लगाइरहन्छ, कोही अलि आफूभन्दा राम्रो लेख्ने छ भने होइन त्यसको नाम लिएर एलिगेसन लगाउनु लाइक नर्मल हो। यो नर्मल लगाइरहेको हुन्छ। लाइक उसमा के भन्छ डिभाइन र एमयुएको बिचमा हेर्ने भने एमयुले डिभाइनको भर्सहरू डिएबेली लेख्छ भनेर भनेको थियो होइन। अनि के भन्छ बालेन दाइले उसमा ब्याटलमा पनि यम बुद्धको पेपर हेर्ने हो भने यम बुद्धको मैले लेखेको छु भनेको छैन। सो सुप्रिमेसी देखाउन या तैँले के भन्छ तैँले लेख्नेको यतिको हैसियत छैन तैँले अरूलाई लेख्न लागि घोस्ट राइटर युज गरिरहेछ भनेर यस्तो गर्नु नर्मल हो। यसमा सो सिम्पल सुरु भइरहेछ तर ट्र्याक एकदम फायर हुनेवाला छ। You don't need to crack my bone just to crack your tone. You crash soon as I start, ain't nothing half as cold as my heart. And if you knew murderous intent, I skeleton, I threw in your closet. You never think in bringing your view. Okay, wouldn't need to crack my bones just to crack your tone भनेको तेरो आवाज रोक्नलाई हैन मैले एउटा औँला पनि पड्काउनु पर्दैन भन्ने भनिरहेछ। अनि यु क्राई एज सुन एज म के गर्न सुरु गरे भने त रोइहाल्छ। मैले केही गर्नु मैले औँला के भन्छ औँला पड्काउनु पनि पर्दैन केही गर्नु पर्दैन त मैले केही सुरु गरे भने त त्यसरी रुन थाल्छस्। एन्ड नथिङ हाफ एज माई कुक गर्ने कोल्ड हार्टेड हुनु भनेको एकदम ब्रुटल हुनु होइन, रुथलेस हुनु होइन। सो म एन्ड नथिङ हाफ एज कोल्ड एज माई हार्ट मेरो मुटु जतिको कोल्ड भन्दा आधी पनि कोल्ड कसैको छैन भनेको। सो म अतिको कोही रुथलेस छैन, म भन्दा आधी पनि कोही रुथलेस छैन। र सो यदि तँलाई थाहा हुन्थ्यो मेरो मर्डरस इन्टेन्ट र स्केलेटन आई थ्री मेरो दरजमा राखिएको हड्डीहरू र मेरो मर्डरस इन्टेन्ट थाहा हुन्थ्यो होइन त आफ्नो भ्युज राख्नेवाला थिएन। किन त्यो फेसबुक पोस्टबाट सुरु भएको हो र फेसबुक पोस्टमा उसले आफ्नो भ्युज राख्यो नि त के भन्छ पोभर्टीको बारेमा भन्ने रियल लाइफ इस्युज या प्रब्लमहरूको बारेमा भन्ने मात्र ऱ्यापर हुन् बाँकी ऱ्यापर होइनन् भन्ने यस्तो कुरा गरे भएर त यदि तँलाई मेरो बारेमा थाहा हुन्थ्यो भने तैँले यस्तो भ्युजहरू राख्नेवाला थिइनस् भनेर उसले भनिरहेको छ यहाँनिर। अनि यहाँनिर अर्को के भन्छ मर्डरस इन्टेन्ट एन्ड स्केलेटन्स भन्दाखेरि स्केलेटन्स भनेको हड्डी हो नेपालीमा र सुशान्तको नाम पनि हड्डी हो। सो त्यहाँदेखि मिलाएको छ। साथी लड्न आएको स्तरमा मलाई सपनामा देखे तेरो ओइठन सरी घाँटी च्याप्छ यो माउसुलीले राख्छ साथीलाई पुच्छरमा जो समस्याबाट भाग्न सम्बन्धको पुच्छर घाँटी। ओके यहाँनिर आज सर्लङ्गो साथी लड्न आएको स्तरमा यहाँनिर के लेख्छ भने मलाई सपनामा देख्यो भने तेरो ऐठन सरी घाँटी च्याप्छ। ऐठन भनेको चाहिँ लाइक हाम्रोतिर चाहिँ बाउडिनु भन्छ होइन, बाउडिने ऐठन भनेको चाहिँ के भन्दाखेरि सडन मसल्स क्र्याम्प हुन्छ नि मासु टाइट भएर होइन त्यो जुन चाहिँ आफ्नो कन्ट्रोल हुँदैन कि च्यापिन्छ मसल्सहरू च्यापिन्छ नि क्र्याम्प हुनु त्यसलाई भनिन्छ होइन। सो अनि मलाई यदि तैँले सपनामा पनि देखिस् भने पनि त्यो तँ ऐठन हुन्छ तर तेरो घाँटी च्यापिन्छ जुन चाहिँ तेरो कन्ट्रोल हुँदैन त छुटाउनु सक्दैन भनिरहेको छ। अनि यो माउसुलीले राख्छ साथीलाई पुच्छरमा जो समस्याबाट भाग्न सम्बन्धको पुच्छर काटिफाल्छ। माउसुलीको एउटा क्यारेक्टरिस्टिक के हुन्छ भन्दाखेरि आफ्नो दुश्मनहरूलाई झुकाउने या के भन्छ बाट बस्नलाई आफ्नो पुच्छर छोड्यो भने पनि पुच्छर छोडेर भाग्छ होइन। सो यहाँनिर चाहिँ सुशान्तलाई माउसुलीसँग कम्पेयर गरिरहेको छैन। अनि त्यसले आफ्नो साथीहरूले पुच्छरमा राख्छ क्या के आफ्नो प्रब्लम आयो भने उसले आफ्नो साथीहरूलाई छोडेर भाग्छ भनेर यहाँ भनिरहेको छ उसले। त्यति हो। ओके तेरो बार तेरो विपरीत देशी कट्टाको गोली भनेको देशी कट्टा भनेको सेल्फ मेड होइन सेल्फ एसेम्बल्ड के भन्छ ह्यान्ड एसेम्बल्ड बन्दुकहरू हुन्छ इन्डियातिर पाउने देशी कट्टा बन्दुकहरू होइन। अनि त्यसको चाहिँ क्यारेक्टरिस्टिक के हुन्छ भन्दाखेरि त्यो एक्युरेट हुँदैन क्या, त्यसले कतै निशाना लाग्यो कतै लाग्ने लाइक ताकेको भन्दा अर्को निशा लाग्ने धेरै धेरै चान्स हुन्छ कि। सो यहाँ चाहिँ के भनेर चाहिँ तैँले जुन बार हानिस् नि त्यो तेरै विपरीत लाग्यो क्या, तैँले मलाई हान्न खोजे पनि त्यसले तेरै घाटा गऱ्यो भने तेरै विपरीत त्यो गोली लाग्यो भन्न खोजेको भयो। अनि अहिलेसम्म आवाज नफुट्ने भनेको यहाँ जिस्काइरहेको छ तर राम्ररी बोल्न नसकिने कस्तो खालको बच्चा हो भनिरहेको छ होइन। लड्छ कमजोर ऱ्यापर्स कि सबै डाहाले जल्छ, कमजोर ऱ्यापरहरूसँग जल्छ कि अहिले ठुल्ठुलो ऱ्यापरसँग भिड्यो भने यो जल्छ भनेको भयो होइन। अनि ठुलो ऱ्यापरहरूसँग यो लडिरहने यसको क्षमता छैन भनेको लाइक थाहा नै भएन मलाई कति ऱ्यापर्स पोलियो भनेको स्वर्णिमले कति ऱ्यापर्सहरूलाई डराइसक्यो बन्द गरिसक्यो भने त्यो उसलाई पनि थाहा छैन भनेको छ। अनि यहाँ पोलियोलाई ब्र्याकेटमा पोलियो पनि लेखेको छ होइन उसमा सबटाइटलमा
डिस्क्रिप्सन कमेन्टमा। अनि त्यसपछि के भन्दाखेरि कति ऱ्यापरहरू पोलियो भनेको पोलियो इज लाइक कन्डिसन जस्तो हो नि, जहाँनिर चाहिँ मान्छेहरू डिसेबल हुन्छ, बच्चामा खुवाउँथ्यो होला पोलियोको मैले कति ठुलो भएपछि नि खाएँ पोलियोको थोपा है, त्यो थोपा खान्छ नि लाइक त्यो खाएन भने चाहिँ मान्छेहरू डिसेबल हुन्छ। सो पोलियोको थोपा खुवाउनुपर्छ भन्छ। सो कति ऱ्यापर छ यहाँनिर राम्ररी ऱ्याप गर्न एबल छैन भनिरहेको छ यहाँनिर। कपटी छ असली नियतलाई बुझाउने सोच, त्यसको धाक झुटो प्रशंसाको कतारमा चिप्लेको छ, यसको कितु आफ्नै असलियत लुकाउने हो, त्यसलाई च्याति हेरी चरित्र दाप भन्दा बिग्रेको छ। ओके, तेरो कपटी असली नियत लोक त्यो प्रशंसा भन्ने उसको गीत भयो होइन, उसले सुशान्तले रिसेन्टली स्वर्णिमको लागि निकालेको गीत। अनि त्यो चाहिँ तेरो यस्तो धाक झुटो धाक, तेरो प्रशंसामा झुटो धाक दिइरहेको छ भनेको होइन, त्यो गीत तेरो झुटो हो भनेको। या अर्को कुरा चाहिँ के लिटरली मिनिङ गर्दाखेरि तेरो जुन त झुटो प्रशंसाले होइन तल गइरहेको छ क्या, अरूको झुटो प्रशंसा सुनेर आफू ठुलो छ भनेर जानिरहेको छ, तर त्यसमा त चिप्लिरहेको छ त्यो खकाहरू। द्याट इज डिस्कस्टिङ भन्न खोजिरहेको छ यहाँनिर। यसको गीत हो आफ्नो असलियत लुकाउने ओठ। ओके, ओठबाट गीत गाइन्छ होइन, मुखबाट गीत गाइन्छ। सो तेरो मुखले होइन तेरो असलियत लुकाइरहेको छ, त गीतमा जे भनिरहेको छ नि त्यो त रियल होइन भनिरहेको छ यहाँनिर होइन, बस त फेक कुरा गरिरहेछ। अनि त्यसले ओठको कुनै आउँछ रिभेन्ज होइन, त्यसलाई च्याति हेर्दाखेरि तेरो त्यसलाई च्यातेरै के ल्यायो त्यसलाई च्याति हेरे चरित्र दाँतभन्दा बिग्रेको छ भनेको लाइक। ओके, तेरो गीतलाई हटाएर हेऱ्यो, तेरो गीतलाई च्यातेर हेऱ्यो भने तेरो रियल लाइफमा तेरो चरित्र एकदम खराब छ, कति खराब कि तेरो दाँतभन्दा पनि खराब भनिरहेको छ। अनि तेरो त्यसलाई च्याति हेऱ्यो भन्दा दुइटैको मिनिङ आयो, त्यो गीत च्यातेर पनि हेर्ने भयो, अनि तेरो ओठ पनि च्यातेर हेर्ने भयो होइन। अनि ओठ च्यातेर हेर्दा तेरो दाँत एकदम बिग्रेको छ, त्योभन्दा बढी तेरो चरित्र बिग्रेको छ। दाँतको रिफरेन्स चाहिँ सुशान्त भाइको दाँत अलिकति बिग्रेको त्यो टेढोमा छ, त्यसलाई रिफरेन्स दिइरहेको छ यहाँनिर। सिपले बोल्छ निप्लेको छ र टिक्नेको छ, यो निप्लेको छ यो विश्वकल छ, यो गीतले मर्छ त जस्तै विश्व गर्छ, रात त हाम्रो समीपले बोल्छ, यो बल्दो अग्निलाई थाम्न नसकी विश्व गर्छ। ओके, यहाँनिर विश्व गर्छ भन्ने विश्व गर्छलाई वर्डलाई यस्तो मजाले युज गरेछ नि, सिपले बोल्छ निप्नेको छ र टिक्नेको छ, को टिक्छ को निप्छ भनेर आफ्नो कलाले थाहा हुन्छ, तैँले भन्नु पर्दैन भनेको छ। अनि यो निपले घोज्छ, ओके निपले घोज्छ भनेको लाइक लिटरली पनि घोज्छ नि होइन। त्यसलाई यहाँ चाहिँ के मिनिङ आएछ, यो निबले जुनले उसले लेख्छ नि त्यो उसको लेख्ने निबले होइन अरूलाई घोज्छ, अरूलाई झकझकाउँछ भनिरहेछ। अनि र विष ओकल्छ, जुन कलमबाट उसको लेटर हुन्छ नि उसको अक्षरबाट विष ओकल्छ, जसले जुन गीतले मर्छ त जस्तो विष ओकल्छ, त जस्तो विष जुन मेरो कलमबाट अक्षर निस्किन्छ नि त्यसले त जस्तो 20 जना मार्न पुग्छ। र रागले हाम्रो समीपले पोल्छ, यो बल्दो अग्निलाई थाम्न नसकी विश्व गर्छ। यहाँनिर विष ओकल्छ, विष ओगर्छ र विश्व कट्छ वर्डलाई यस्तो मजाले युज गरेछ नि, एउटै वर्डहरूलाई ब्रेकडाउन त्यो टुक्रा टुक्रा र होइन। अनि लास्ट लाइनमा के भन्छ, राग त हाम्रो समीपले पोल्छ, यो राग भनेको त्यो ज्वालाको राग जस्तो भयो होइन, समीप भनेको निकटता हो, ले पोल्छ बल्दो अग्निलाई थाम्न नसके भनेको उसको गीतमा यस्तै आएको छ कि यो वर्डले थाम्न नसके विश्व कट्छ भनिरहेछ। पढाउन म आएको छु शान्त, आएको यो आक्रोश देखेपछि दुश्मन सब बाँच्छ, हरेक बार मेरो उत्तर अनि लेखेमा नाच्छ, सोनी बोल्न थालेपछि त चुप बस्छ। ओके, हुक मलाई सबभन्दा बब्बा लागेको, यो गीतमा सबभन्दा बब्बा लागेको हुक होइन, यस्तो मजाको हुक छ होइन, अरू पनि बब्बा छ तर यो हुक एकदम मजाको छ, एकदम क्याची खालको छ होइन। यो नास्तिकलाई पाठ पठाउन आएको म शान्त भनेको, शान्त भनेको त्यो नास्तिक भनेको भगवानहरूलाई नमानेर नास्तिक भनिन्छ। सो सुशान्तलाई नाम उहरू होइन, उसको अपोनेन्ट भन्नु न कति नाम लिएर उसको अपोनेन्ट चाहिँ नास्तिक हो होइन। अनि उसलाई पाठ पठाउनलाई चाहिँ म आएको छु शान्त, शान्त भनेको सान्टा क्लज भयो अनि। सो म सान्टा क्लज हो, म यो नास्तिकलाई पाठ पठाउन आइरहेको छु भनेको। अनि आगो यो आक्रोश देख्ने दुश्मन सब भाग्छ, हरेक बार मेरो इथर अनि लेखाइमा नाच्छ भनेको, मेरो हरेक बार्समा इथर भनेको केमिकल हो होइन, लाइक इन्फ्लेसन या एक्सप्लोजिभमा युज हुने एउटा केमिकल हो होइन। त्यसले चाहिँ उसको हरेक बार्समा इथर हुन्छ, त्यो केमिकल हुन्छ जसले लेखाइमा नाच्छ भनेको उसले लेख्न थालेपछि डिस्ट्रक्सन हुन्छ भनेको। अर्को चाहिँ यहाँनिर मेन कुरा के छ भन्दाखेरि हरेक बार्स मेरो इथर भनेको एउटा डिस्ट्र्याक हो होइन, जसले चाहिँ नासले लेजेन्डरी ऱ्यापरले जेजीलाई लेखेको थियो। सो उसको हरेक यहाँ चाहिँ के भनेको छ, उसको हरेक बार्स चाहिँ होइन त्यो इथर ऱ्याप ट्र्याक जस्तो हुन्छ नि, जुनले चाहिँ डिस्ट्रक्सन ल्याउँछ यहाँ भनेर छ। अनि स्वर्णिम बोल्न थालेपछि चुप बस सुशान्त, अनि यसमा चाहिँ सिम्पल भइहाल्यो, ऊ बोल्न थालेपछि सुशान्तलाई त्यो वर्ड लेखेर चाहिँ चुप बस शान्त भनेर भनिरहेछ।
नास्तिकलाई पाठ पढाउन म आएको छु शान्त आगो यो आक्रोश देखेपछि दुश्मन सभा छ हरि पार्ट्स मेरो इथर अनि लेखेमा नाच्छ सोनी बोल्न थालेपछि त चुप बस शान्त references hard bars pointed like the peak of on bill shots on Bin Laden my ex Navy still wanted मलाई लाग्छ PBA यसले भन्दा brothers don't flip talk about struggle is दाइले गर्छ तेरो फोन बिल ओके रिफरेन्सेस हार्ड भाइ रिफरेन्सको कुरा चाहिँ यही फेसबुक पोस्टमा भएको थियो होइन कसको कस्तो राम्रो रिफरेन्सेस त्यो कुराहरू भएको थियो सो यहाँनिर के भएको छ भने सुशान्तले आफ्नो प्रसन्न भन्ने गीतमा पनि रिफरेन्सेसहरू कुराहरू चाहिँ रिफरेन्सेस सुन्न मन छ भने सुन म आतंकवादी भनेको के भनेको थियो आतंकवादी हो जो बिन लादेन जस्तो हो जसले ट्विन टावर पड्कायो भनेर मा टेरर अट्याक भन् भनेको थियो अनि यहाँनिर के भन्दा रिफरेन्सेस अब म रिफरेन्सेस दिन्छु यति सार्प रिफरेन्सेस दिन्छु कि लाइक अ बिक अफ हर्नबिल भनेको चरा हो नि जसको चुचु यस्तो लामो हुन्छ नि लाइक त्यस्तै मेरो त्यस्तै सार छ मेरो रिफरेन्सेस पनि भनेर छ सर्ट्स अन बिन लादेन म एक्स नाभिसिलो भनेको उसले सुशान्तले बिन लादेनको रिफरेन्स जति उसले पनि यहाँनिर त्यसलाई रिपोर्टल गर्दै के भनेको छ भन्दाखेरि त बिन लादेन भयो होइन म चाहिँ के भन्छ न्याभिसिल ओलिन हो के भन्छ रोबर्ट जेम्स ओलिन चाहिँ ऊ हो के भन्छ बिन लादेनलाई मार्ने एक्स न्याभी ऊ हो एक्स न्याभिसिलमा पर्छ अनि त्यही हो लाइक त बिन लादेन भयो म रोबर्ट ओलिन हो भनेर भनिरहेको छ यहाँनिर अनि अर्कोमा चाहिँ के मलाई लाग्छ पिबी यसले भन्दा ब्रदर्स डन फ्लिप भने पिबी भने चाहिँ एउटा कन्डिसन हो जहाँनिर चाहिँ एक्कासी हाँसो छुट्छ क्या अन्त तैँले जब ब्रदर्स डन फ्लिप भनेर चाहिँ साथीहरू के भन्छ दाजुभाइमा म फ्लिप हुन्न भनेर त्यसो गरेर है मलाई एक्कासी हाँसो छुट्छ भनेर चाहिँ यो चाहिँ रिफरेन्स के को एन्सर भन्दाखेरि सुशान्तले आफ्नो ट्र्याकमा के भनेको छ भन्दाखेरि दिस इज नट अ हिन्दी मुभी त्यसैले हामी यो हिन्दी मुभी होइन त्यसैले हामी ब्रदर्स फ्लिप हुँदैन रियल लाइफमा भनिरहेको छ यहाँनिर अनि हिन्दी मुभीको रिफरेन्स म किन भनिरहेको छु भन्दा किनकि तल पनि आउनेवाला छ होइन उसले चाहिँ के भनेको थियो भन्दा लाइक ब्रदर्स भन्ने हिन्दी इन्डियन मुभी छ नि त अनि त्यसमा चाहिँ दाजुभाइ बिच झगडा हुन्छ सो त्यस्तो होइन यहाँनिर हामी रियल लाइफमा हामी एकदम मिलेर बस्छौँ एकअर्कामा फ्लिप गर्दैन भनिरहेको छ त्यसको पनि यो हिन्दी मिडियमको पनि के अरे हिन्दी फिल्मको पनि रिफरेन्स आउँछ तल अहिले अनि टक अबाउट स्ट्रगल यो त सिम्पल लानु भइहाल्छ यहाँनिर गएर त स्ट्रगल भन्छ तर इजदाइले तेरो बिल भर्छ भनेर उसले भनिरहेछ आउँछ आदर्श डिसमा परिवारमा नै गति छोड्छ प्रशंसामा यो होइन यसले धोकेको रक्सी बोल्छ होइन हिन्दी मिडियम पाउँदैनस् गरी फोटा रेफरेन्सेस तेरो गरिबी जस्तै जबरजस्ती ओके गीतमा आउँछ आदर्श डिसमा परिवारमा गति छाड्छ भनेको ओके मलाई यो सिरियसली भन्दाखेरि थाहा छैन किनकि लाइक म यो दुईटा ट्र्याक हेरेर भनेर एनालाइज गरिरहेको छु अनि मैले अगाडि पनि भनेको थिएँ अनि यहाँनिर धेरै कुनै गीतको उठाएर यहाँनिर बुझ्न सकिन्छ होइन कुनै गीतको गीतमा उसले आदर्शको कुरा गरेको थियो होला तर अरू कुनै गीतमा आफ्नै फ्यामिलीको लागि के भनेको थियो होला सो यसमा त्यही भनिरहेको छ कि या त गीतमा आदर्शको कुरा हुन्छ तर खासमा त परिवारमा पनि गति छाडेर हुन्छ भनेर डिस हान्दाखेरि भनिरहेको छ ए डिसमा भनेको छ सो त्यही डिस ट्र्याकमा हुनुपर्ने हो त्यसो भए त ओके मैले थाहा पाएँ भने म हालिदिउँला अनि प्रशंसामा यो होइन यसले ढोकेको रक्सी बोल्छ सिम्पल लाइन भइहाल्यो त होसमा थिइनस् भनेको अनि होइन हिन्दी मिडियम पाउँदैनस् गरी पठायो यो अघि मैले माथि भनेको थिएँ इन्डियन फिल्मको रिफरेन्सेस उसले ब्रदर्स भनेर आफ्नो ट्र्याकमा दिएको थियो होइन यसमा हिन्दी मिडियमको दिएको छ हिन्दी मिडियममा चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँको मेन क्यारेक्टरले आफ्नो छोरीलाई होइन आफू फ्यामिलीलाई गरिब देखाएर आफ्नो छोरीलाई अलि राम्रो हाई क्लास स्कुलमा एडमिसन गर्न खोजेको हुन्छ अनि सो यहाँनिर चाहिँ के भनेको छ यो हिन्दी मिडियम होइन त्यसैले तैँले पाउँदैन गरिब कोटा भनेको त्यो यहाँ ओन्ली स्किल मात्रै हेरिन्छ यहाँ तेरो गरिब कोटाको आधारमा यहाँनिर तैँले केही पनि पाउनेवाला छैनस् भनिरहेको छ अनि रिफरेन्सेस तेरो गरिबी जस्तै जबरजस्तीको भने लाइक त्यो मुभीमा जस्तै जबरजस्ती गरिब देखाइरहेको थियो नि त्यो रिफरेन्स पनि त्यस्तै गरिब त्यस्तो विक छ भनिरहेको छ र जबरजस्ती हालिरहेको छ तैँले गीतमा भनेर भनिरहेको छ कार त निबन्धकारको जीवन बर्बाद हो तेरो निबन्धकारमा चल्न निबन्धकार यो मेरो सिपको अन्जाम हो भित्राए घरबार यो चोबारलाई काटे तरबारले म त गर्छु सङ्घार ओके नमस्कार त निबन्धकार भनेर सुरुमै उसलाई डिलिट गरिसकेको थियो सो त निबन्धकारको जीवन बर्बाद भयो तेरो निबन्धकारमा छैन निबन्धकार भनेको यहाँ के भनिरहेको छ भन्दाखेरि त निबन्धकारको निब अन्धकारमा छ लाइक तेरो पेनको निब अन्धकारमा छ होइन त्यसले केही देख्न सकिरहेको छैन र तेरो अन्धकारमा पनि चल्न निबन्ध कारण भनेको तेरो पछाडि लाइन छ कारण यो मेरो सिपको अन्जाम हो मेरो स्किलले गर्दा यो मेरो गीतले गर्दा अब तेरो कलम अन्धकार पहिले त अन्धकार थियो त्यसमा पनि चल्नलाई बन्द भयो भनेर छ निब अन्धकारमा चल्न निबन्ध कारण भनेर
एउटै बोर्डलाई यस्तो मजाले युज गरेर छ नि यहाँ पनि। अनि भित्राए घरबार यो चोबारलाई काट्ने तलवारले गर्छु तेरो सङ्घार भनेको चोबारको कतिले थाहा छैन हैन, यो सोशलमा बच्चै पढ्नु पर्थ्यो है। बुद्धिस्ट माइथोलोजी अनुसार के छ भन्दाखेरि मञ्जुश्रीले चोबारको त्यो गोर छ नि, यस्तो गोर हुन्छ नि, त्यो गोर चाहिँ मञ्जुश्रीले ठुलो तरवारले काटेर बनाएको भनिन्छ हैन, एउटा के भन्छ त्यसलाई मानिन्छ हैन। अनि यहाँ चाहिँ उसले के भनिरहेको थियो, त्यो मेरो लेखाइ त्यो तरवार हो हैन, अनि त्यसले आज तेरो सङ्घार गर्छु भने यो गीतले तेरो सङ्घार हुनेवाला छ भनिरहेछ। 20 मिनट भइसक्यो। ओके के मार्नु यसलाई जो आफैमा एक्ला त्यो रेस्पेक्ट टु अल्बिनो जसले यसलाई एस्केप ट्र्याकमा मार्थ्यो गेट सम नलेज फ्याक्ट खर मेरो फेभर हैन बेग्नासो गरम सीमामा घमण्ड यो कमजोर यो देवराजको। ओके के मार्नु यसलाई जो आफैमा एक लास थियो भनेको एक लास भन्ने उसको गीत छ, सुशान्तको एउटा गीत पनि छ हैन। अनि यहाँनिर लेखे अनुसार यो चाहिँ मैले खोजेको हैन, यहीँ लेखेको छ। एक लास भन्ने उसको सुशान्तको एक्स क्रिउको नाम पनि रहेछ। सो त्यसमा रिफरेन्स दिइरहेको छ, तँलाई के मार्नु त पहिल्यैदेखि लाग्छ छैन, तँलाई के मारिरहनु भनिरहेछ। अनि रेस्पेक्ट टु अल्बिनो जसले यसलाई यसकै ट्र्याकमा मार्यो भनेको यहाँ भावना भन्ने गीतको कुरा भइरहेछ हैन। भावना गीतमा चाहिँ अल्बिनो र उसको हड्डीको गीत हो है, हड्डी भनेको सुशान्त नै हो है, हड्डीको गीत हो। त्यसमा चाहिँ लाइक मर्न कसलाई मन हुन्छ र के भन्छ मृत भनेर त्यस्तो कुरा भइरहेछ हैन। अनि यहाँ चाहिँ के भनिरहेछ भन्दाखेरि त्यो माथिको सँगै रिलेट गरेर चाहिँ के मार्नु यसलाई जो पहिले मरिसक्यो, त्यो गीतमा पनि उसले मरेको कुरा हेरेको थियो, मरिसकेको मान्छेले के मार्नु भनिरहेछ। अनि रेस्पेक्ट टु अल्बिनोको बिचमा एउटा लाइन चाहिँ के आउँछ भने चुप्लाक भने के एउटा लाइन आउँछ कि गीतमा तना मेरो पीडा कति दुख्छ सक्छौ गर्नलाई मापन उसो बाछु बस मेरो लागि विरोधको आवाज उठाइकिन भुक्छस्। सो अनि अल्बिनोको लाइन पनि एकदम बवाल थियो यसमा। सो के भनिरहेछ, तँलाई तेरै ट्र्याकमा अल्बिनोले मार्यो, तँलाई के भनिरहनु अरू, अल्बिनोलाई चाहिँ रेस्पेक्ट छ भनिरहेछ। अनि गेट सम नलेज फ्याक्ट घर मेरो फेवा होइन बेग्नास हो भने सुशान्तले आफ्नो ट्र्याकमा फेवाको चाल फेवामा छाल आउनु टाइम लाग्छ भनेर आफ्नो एउटा लाइन भएको थियो। यो फेवा तालमा चाल लाउनलाई पर्छ वर्षायामी थियो, त्यसलाई रिबटल गरेर के भनिरहेछ, मेरो फेवा होइन मेरो बेग्नासमा हो, हरेक पोखरेली फेवा तालतिरै बस्छ भन्ने छैन भनिरहेछ। ओके आई बिन लोयल टु माई पिपुल गर्नु भएर डे 1 देखि A1 साथीभाइ, मेरो साथीभाइ जुन डे 1 देखि थिएँ मैले सुरुदेखि नै राम्रो साथीभाइ चुनेको थिएँ, A1 साथीभाइ चुनेको थिएँ। अनि यहाँनिर डे 1 देखि A1 साथीभाइ भनेको छैन, 1A1 भन्ने एउटा ऱ्यापर पनि छ, सायद उसलाई पनि भनेर ऊ पनि मेरो ऊ साथी हो भनेर पनि भन्नु खोजिरहेको होला होइन। अनि त कुकुरलाई घिउ नपर्ने भन्ने सिम्पल लाइन छ, अनि त्यसमा भनेर चाहिँ म डिस्क्राइब गरिदिनु आफूले बुझ्न सकिन्छ है। अनि रगडेर टाउकोमा जलाइदिउँ कि क्या माचिसलाई भने माचिस जलाउन रगड्नु पर्छ, सो तेरो टाउकोलाई जलाइदिन्छु। यहाँ फेवातालमा चाल विराटनगरको आयो माझिदाई भनेको फेवातालको चाल भने त्यो अघि मैले सुरुमै अघि माथि पनि भने होइन, उसको सुशान्तको ट्र्याकमा युज भएको फेवातालको ताल भन्ने लाइन होइन, फेवातालको चाल भन्ने लाइन। अनि विराटनगर चाहिँ सुशान्तको घर हो, सो विराटनगरको माझिदाई भनेर यहाँनिर त्यो रिफरेन्स दिइरहेछ। यो सिडीमा त सात परिस यो पिडीमा म जिदिबा बेला निदिमा कति कोलमा गिरीमा मेरो चिहानबाट नै उडाउँछु आफ्नो विमानमा यो उडानमा कब्जा गर्न खोजे त आफै नै गिर्यो जास्तिका। म यो लाइन सुन्दा यस्तो बोरा दिन सुरुमा फर्स्ट टाइम सुन्दाखेरि यस्तो रियाक्सन थियो नि मेरो, लाइक ल म भन्दै जान्छु माथि दिनु भन्छु राख गिदीमा यो सिडीमा त साप परिस यो पिडीमा भनेको तेरो दिमागमा मेमोरीमा एउटा फिट गरिराख्यो, मेमोरी सिडी भनेको नि मेमोरी यस्तै भयो नि मेमोरी राख्ने हो, तेरो गिरीमा फिट गरिराख्यो त साप परिस यो पिडीमा, त यो जेनेरेसनको साप होस् जोहरूलाई डसोस् के भन्छ आफ्नै मान्छेलाई के भन्छ आफ्नै भनिलाई पनि डसोस् भनेर भनेको भयो यहाँनिर। अनि साप सिडीको नि उ भइरहेको छ यहाँनिर वर्ड प्ले गरिरहेको छ, साप सिडी भन्ने गेम भयो। अनि म जिद्दी भए बेला नि दिमाग अति कोल्ड म गिरीमा भनेको जब म जिद्दी हुन्छु त्यो बेला पनि म एकदम कुल हुन्छु, एकदम काम हुन्छ मेरो सोच्ने दिमाग भनेको चाहिँ। अनि कति कुल भन्दाखेरि एक त डिम्याग म्याग भनेको होइन सिपियु कुलरहरूको एउटा भर्जन जस्तो होइन, सो त्यो म्यागले मलाई एकदम म्याग जस्तो कुलर होइन तीमाथि पनि म गिरीमा भनेको माउन्ट गिरीमा बस त्यति काम र कुल छु म भन्ने कोल्ड छु म भनिरहेछ। तेरो चिहान ल्याएर चाहिँ तेरो चिहानबाट नि उडाउँछु मेरो विमान, म यो विमानमा कब्जा गर्न सोचे त आफै नै गिरिजा भनेको यो डिस्ट्र्याक्टले अब तेरो चिहान भने त मर्नेवाला छु, यो डिस्ट्र्याक्टबाट नि इट इज गर्न इन फर यु। अनि यसबाट म आफ्नो विमान उडाउँछु, यसबाट म एउटा हाइट लिनेवाला छु भनेर छ। अनि यदि तैँले त्यो कब्जा गर्न खोजिस् भने त गिरिजा त तेरो डाउनफल हुने छ। अनि अर्को यहाँनिर एउटा बबल रिफरेन्स के छ भन्दाखेरि यो उडानमा तैँले कब्जा गर्न खोज्यो त आफै नै गिरिजा भनेर छ नि। गिरिजाले नेपालको फर्स्ट प्लेन हाइज्याक नेपालमा भनेर नेपाल फर्स्ट प्लेन हाइज्याक भनेर सर्च हान्यो भने त्यो आउँछ कि गिरिजाले
विराटनगरबाट काठमाडौँमा आउन आँटेको एउटा प्लेनलाई हाइज्याक गरेर जुन नेपालको फर्स्ट प्लेन थियो त्यसमा चाहिँ पैसा लिएर आइएको थियो होइन। त्यो पैसाले चाहिँ मल्टी पार्टी सिस्टम खडा गर्नलाई एउटा रेभोल्युसन क्रिएट गर्नलाई त्यो रेभोल्युसन क्रिएट गर्नको लागि पैसा चाहियो। त्यो के आन्दोलनहरू गर्न जे गर्न पनि त्यसको लागि उसले पैसाको लागि त्यो कब्जा गरेको थियो होइन। सो यदि तैँले मेरो प्लेन यो तेरो चियानबाट म आफ्नो एउटा हाइट लिनु भएको छु, तँले रोक्न खोजेको चाहिँ तेरो डाउनफल हुनेछ र तैँले होस् गिरिजा भनेछ। अनि यहाँ एउटा कोइन्सिडेन्स के भएको छ भन्दाखेरि त्यो प्लेन चाहिँ विराटनगरबाट काठमाडौँ आउनु भएको थियो। अब स्वर्णिमले थाहा भएर लेख्या हो या कोइन्सिडेन्स होइन, तर यो बवाल ठ्याक्क मिल्न गएको छ क्या। विराटनगरबाट आउन आँटेको थियो प्लेन काठमाडौँ, त्यसकै बारेमा कुरा भइरहेछ यहाँनिर। पढाउन म आएको छु शान्ताको यो आक्रोश देखेपछि दुश्मन सभा छ हरेक पार्ट मेरो उत्तर अनि लेखाइमा नाच्छ सोनी बोल्न थालेपछि त चुप बस। यो नास्तिकलाई पाठ पढाउन म आएको छु शान्ताको यो आक्रोश देखेपछि दुश्मन सभा छ हरेक पार्ट मेरो उत्तर अनि लेखाइमा नाच्छ सोनी बोल्न थालेपछि त चुप बस शान्त। ओके, यहाँनिर अहिलेको हुकमा चाहिँ होइन लाइक नाच्छ स्लो, मैले स्लो गरेर सुने होइन। के भन्छ हरेक बार्स मेरो इथर अनि लेखाइमा नाच्छ भनेर सुनिन्थ्यो माथि होइन। यहाँ चाहिँ लेखाइमा नाच्छ भनेर सुनि के भन्दाखेरि मेरो लेखाइमा मलाई म प्राउड छु भनेको भयो यहाँनिर। त्यही हो, अब यो भिडियो फुटेज छ होइन, च्याकेट गेमको फुटेज युज गरेर छ। अनि यो फुटेज त के भन्छ यो गीत त सकाइदियो भनेर भनिरहेको छ। अनि अब हल्का रिभ्यू दिनु पर्दाखेरि गीत बवाल थियो है। अनि लाइक डिस ट्र्याकको बारेमा गर्दा जाय लिजिट पनि छ जसलाई मलाई होइन, किनकि सुशान्तले आफ्नो भ्यू राखेको के भन्छ उसको आफ्नो के भन्छ उसको आफ्नो के भन्छ भन्दाखेरि पोभर्टीमा रियल लाइफ इस्युमा लेख्नु मात्र राम्रो ऱ्यापर हो भनेर उसले त्यति भन्न पायो। बट अरू ऱ्यापर नै होइन भन्न चाहिँ पाएन होइन। बट उसको आफ्नो ओपिनियन राखेको। अनि उसले चित्त बुझेन के भन्छ स्वर्णिमलाई चित्त बुझेन, उसले कमेन्टमा डिबेट गर्यो। अनि सो उसले आफ्नो ट्र्याक झार्दै उसले आफ्नो ट्र्याक झार्दै होइन। सो लाइक लिजिट नै छ, लाइक यसमा केही त्यसै हाइपको लागि गरे होइन है। आफूलाई मन नपरेको कुरा र हिपहप भनेकै एक्सप्रेसन होइन, आफूलाई उयो एक्सप्रेस गर्ने उयो छ होइन। सो रियल हुनु पर्यो, रियल लाइफ इस्युमा भन्दा पनि रियल हुनु पर्यो। मेरो विचारमा चाहिँ मेरो ओपिनियन हो यो चाहिँ रियल लाइफ इस्युमा भन्दा रियलमा हुनु पर्यो कि आफ्नो जे भइरहेको छ उसलाई अब आफूलाई जे देख्नु भएको त्यसले हेर्ने। अब आफूले सडकहरूको बारेमा देखिरहेछ, आफूले फिल गरिरहेछ होइन प्रब्लमहरू भने त्यसको बारेमा लेख्ने हो होइन। आफूलाई अर्कै फिल आइरहेछ, आफूलाई चिल गर्न मन छ भने चिलवाला भाइब दिने हो होइन। त्यो सो हिपहपको एउटा मात्र क्राइटेरिया हो, एउटा मात्र क्राइटेरिया हुँदैन, एउटा मात्र टाइप हुँदैन होइन। हिपहप फरक फरक हुन्छ होइन। सो सबको आफ्नो लेख्ने स्टाइल हुन्छ र आर्टलाई हेर्ने हो क्या के को बारेमा लेख्नु भने कसरी लेख्यो भने लाइक त्यही केटीहरूको बारेमा या म खतरा हुँ म के भन्दाखेरि पनि फोकट ट्र्याकको त्यो रिदम मात्र भएको पनि हुन्छ र कसैले लिरिक्स वाइज पनि लेखा हुन्छ। लाइक इन्डियाको म रिप्रेजेन्ट दिन्छु होइन, मलाई लाइक लिल गोलु कतिले सुन्छ होइन। लिल गोलीकोमा लाइक केटीहरूको बारेमा भने के भने पनि बिटहरू र लिरिक्समा पनि कति कुरा हुन्छ कि। सो आफूलाई त्यो हेर्नेमा भर पर्छ होइन, अडियन्समा भर पर्छ कसलाई के मनपर्छ। सो सेटल हुन्छ भने सेटल भइसक्यो लाइक होइन। अब उसले एउटा हाल्यो, अब झगडा गर्ने टाइम छैन भनेर सुशान्तले ह्यासट्याग पनि हालिदिइरहेको छ। अनि उसले पनि सुरुमै भनेको थियो फर्स्ट एन्ड लास्ट टाइम भनेर भनिसक्यो। सो दुईजनाबाट आउने दुईजना आफ्नो भिडियो हाल्यो, एक एकवटा भिडियो हाल्यो। सो केस पनि क्लोज भइसक्यो, यसमा भन्नुपर्ने केही छैन अरू होइन। अनि अब भिडियो उसलाई गरेर सब्सक्राइब गरिदिनु होइन। लाइक अन्डररेटेड ऱ्यापरहरूको अर्को कमेन्ट हान्नु अनरेटेड ऱ्यापरहरूको नाम होइन। अनि सो विल ट्राई अरू कोही पनि गर्छु। अनि मैले आउटकास्टको देखिरहेको छु कतिचोटि आउटकास्टको गर्ने हो। आउटकास्टको मैले धेरै सोचिरहेको छु होइन, गर्छु भनेर कुन गरेर के अहिले के नमिले कहिले के नमिले गरेर होइन। आउटकास्टको पनि आउँछ है अलि, अब केही पछि आउँछ तर आउँछ, एउटा राम्रै आउँछ होइन। आउटकास्टको पनि म अलिक सोचेर हेरेर ओरेर रिसर्च गरेरै गर्छु आउटकास्टको पनि एउटा है। अनि अरू पनि अनरेटेड ऱ्यापरहरूको नाम हालिदिनु। अनि सो लाइक हान्नु, त्यो अब तपाईँहरू बुझ्नु लाइक हान्नु सेयर हान्नु होइन। हिपहप मनपर्ने साथीहरूलाई पठाइदिनु यो भिडियो होइन। अनि यो गीत सुनेपछि मलाई फर्स्ट कुरा दिमागमा चाहिँ के आएको थियो भन्दाखेरि होइन शब्द युद्ध आएको थियो क्या। युनिपोइड दाइकोले धेरै पहिला युनिपोइडले एकचोटि भनेको थियो भन्दाखेरि शब्द युद्ध गर्ने हो भनेर होइन। अनि अनरेटेड ऱ्यापरहरू अन्डरग्राउन्ड ऱ्यापरहरूलाई प्रमोट गर्ने कुरा भइरहेको थियो। सो कसैले यो क्लिप काटेर पुरै भिडियो दाइले हेर्दैन होला होइन, यो क्लिप काटेर पठाइदियो क्या। लाइक शब्द युद्ध आयो भने धेरै राम्रो हुन्छ, किनकि
नेपालमा यति धेरै अन्डरग्राउन्ड ऱ्यापर म सुन्दै गइरहेको छु, नयाँ नयाँ ऱ्यापरहरू सुन्दै गइरहेको छु, यति यति बवाल बवाल ऱ्यापरहरू छन् नि। सो सबैलाई एउटा प्लेटफर्म मिल्छ होइन। सो त्यो किन रोकियो थाहा छैन शब्द युद्ध, तर सुरु गर्नु हेर्दै युनिकलाई सुरु गर्नु होइन, त्यो गर्नु एकदम जरुरी छ जस्तो लागिरहेछ मलाई। त्यति नै हो। अनि मैले के भनेको थिएँ अघि सुरुमा भन्दाखेरि लाइक फिडब्याक दिनु है। फिडब्याक तपाईँहरूको के लागिरहेछ, के गरिरहनु भएको छ होइन, मैले कस्तो गरिरहेको छु भन्ने फिडब्याक दिनु होइन। म अनि अब अर्को ब्रेकडाउन गर्दाखेरि म त्यसलाई एड्रेस गर्न ट्राई गर्छु। तपाईँहरूलाई म कमेन्ट पढेर पनि अबदेखि हरेक ब्रेकडाउनको लास्टमा अघिल्लो ब्रेकडाउनको कमेन्टहरूको Q&A जस्तो हुनेवाला छ। सो केही पनि तपाईँहरूलाई हेल्प जे पनि लेख्ने तपाईँलाई हेल्प हुन्छ भने होइन, युट्युबको सुरु गर्दा के गर्ने या एडिटिङ गर्दा के गर्ने होइन, कुन चाहिँ एप युज जेले तपाईँहरूलाई हेल्प हुन्छ होइन, कि तिमीहरूलाई जुनसुकै कुरा पनि जे सोध्नु मन लाग्छ त्यो तल लेखा होइन, म त्यसको रिप्लाई दिने भएको छ। त्यति नै होला आजलाई भिडियो। बुम।